स्वागत छ द डिबेटमा म पुष्पा शर्मा सोमबार प्रतिनिधि सभा बैठकको दृश्यले व्यापक चर्चा पायो सांसद अमरेश कुमार सिंहले आकस्मिक समय नपाएको भन्दै आक्रोशित मुद्रामा अर्धनग्न हुँदै विरोध प्रदर्शन गरे जनप्रतिनिधिको हैसियतमा सर्वत्र चर्चा हुने गरी गरिएको उनको यो हरकतलाई सामाजिक सञ्जालमा मजाक बनाइएको छ भने राजनीतिक रूपमा आलोचना गरिएको छ प्री बजेट छलफल गर्ने भएकाले आकस्मिक समय नराख्ने पूर्व निर्धारित तालिका विपरीत बोल्ने समय माग गर्ने र त्यो नपाएको झोकमा गरिएको यो स्टर्नबाजीको औचित्य पुष्टि भएको छैन स्वतन्त्र सांसदका रूपमा रहेका उनीमाथि यसअघि पनि प्रमाण बिना व्यक्तिगत रिसिभी साधेको आरोप लागेको हो नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने अमरेशको शैलीका कारण थोरै समयका लागि भए पनि जनताका आवाज मुखरित गर्ने सम्मानित थलो चर्चा कमाउने सस्तो खेल देखाउने मैदानमा परिणत भए संसद भवनमा अनौठो गतिविधि भइरहँदा भुटानी शरणार्थी बनाएर नेपालीलाई विदेश पठाउने नाममा करोडौँ ठगी गर्ने सङ्गठित अपराधमाथिको एक्सन अहिले सुस्ताएको देखिन्छ पर्दा पछाडिबाट कमाऊ धन्दा चलाउनेको अनुहारबाट मुकुन्दो पर्दा राजनैतिक मुहारहरू प्रकाशमायासँगै अनुसन्धानको दायरा र गति खुम्चने अवस्था आयो गम्भीर प्रकरणलाई कानुनी दायरामा ल्याउने प्रक्रिया चलिरहँदा शीर्ष नेतृत्वको नोकझोक भने चलिरहेकै छ प्रधानमन्त्री प्रचण्डले दबाब धम्की र घेराबन्दी आएको तर आफू नरोकिने उद्घोष गर्दै हालसम्म ट्रेलर मात्रै देखाएको फिल्म देखाउने भन्दै एमालेलाई दर्शाउन चाहन्छन् एमाले अध्यक्ष केपी ओली पनि सरकारको नियतमा खोट देखाउँदै निर्दोष फसाउन नदिने र सरकारका निकटस्थलाई बचाउन नपाउने भन्दै सत्तारूढ दलमाथि प्रति आक्रमण गरिरहेका छन् कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भने पार्टीका प्रभावशाली व्यक्तिको नाम यस प्रकरणमा जोडिनु र प्रमाण भनिएका अडियोहरू सार्वजनिक हुँदै जानुले छटपटिएका छन् यो प्रकरणको प्रभाव र असर नेपाली राजनीति र केही व्यक्तिको लेनदेनमा सीमित छैन राज्य सत्ता गलत समूहको चङ्गुलमा कसरी पर्छ र यो विषयलाई चाहेर वा नचाहेर कसरी ढाकछोप गरिन्छ भने गलत अभ्यासको कुरूप चित्रण समेत हो यो राजनीतिक दलका लागि यो समय चुनौतीपूर्ण छ यस्तोमा यी दलहरूले संस्थागत धारणा जारी गर्न ढिला गर्दा वर्तमान व्यवस्थाप्रति प्रश्न गरेर राजनैतिक रोटी सेकाउन पल्केकाले नयाँ मसला पाउँछन् भन्ने तथ्य किमार्थ भुल्नु हुँदैन यता कङ्ग्रेसभित्रको आन्तरिक अन्तर्सङ्घर्ष पनि कम रोचक छैन कङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाका फरक दिनका फरक फरक सामाजिक सञ्जालका स्टाटसले कङ्ग्रेसलाई आशंकाको घेरामा पुर्याएको छ गगन विश्वले पार्टी सभापति देउवाको कार्यशैलीमा प्रश्न मात्र उठाएका छैनन् अब पनि कङ्ग्रेस रूपान्तरणमा नजाने हो भने पार्टीमा विद्रोह गर्ने चेतावनीसम्म दिएका छन् कङ्ग्रेसको 13 महाधिवेशनमा लोकप्रिय मतबाट महामन्त्री बनेका गगन विश्वलाई राजीनामा दिन सक्ने तहसम्मको किन यति निरीह बनाइयो नियत थियो रूपान्तरणको एजेन्डामा चासो नदेखाएको आरोप लागेका देउवा तेस्रो पुस्ताको विद्रोहका बीच अब कसरी अगाडि बढ्छन् आज द डिबेटमा यिनै समसामयिक विषयदेखि कङ्ग्रेसको आन्तरिक राजनीतिमा बहस हुनेछ बहसको लागि वरिष्ठ पत्रकार हरि थापालाई निम्ताएको छु आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार द डिबेटमा यहाँलाई स्वागत छ धन्यवाद यहाँले लामो समयदेखि सुशासनको क्षेत्रमा समाचार लेखिरहनु भएको छ कलम चलाइरहनु भएको छ यो पछिल्लो प्रकरण जुन नक्कली भुटानी शरणार्थीको प्रकरण र त्यसमाथि गृह प्रशासन चालेको प्रक्रिया र अनुसन्धानको यो प्रक्रियालाई यहाँले कसरी हेर्नु भएको छ हामी कहाँ ठुला केसहरूमा कतिपय बेलामा बिचमा पुर्याएर दबाउने विगतका प्रचलनहरू छन् अथवा मुद्दा त्यो त्यही निकायबाट मुद्दा चल्न नदिने तामेलीमा लैजाने प्रमाण पुगेन भनेर बिचमा पनि गायब पार्ने प्रचलन छ अब अहिले प्रारम्भमा पनि अलि अगाडि अलिकति फास्ट देखिएको थियो यो मुद्दालाई यो प्रकरणलाई लिएर अहिले अलिक शिथिलता छाएको जस्तो देखिन्छ त्यो कारणले गर्दाखेरि अब
छानबिन गरिरहेका निकायले अब कुनै प्रमाणहरू थप खोज्दै होला धेरै हामीले उमाथि छानबिन गरिरहेका निकायमाथि शङ्का व्यक्त गर्नुहुन्न उसलाई चाहिँ सहयोग पनि गर्नुपर्छ राज्यको दायित्व चाहिँ त्यसलाई मुद्दाको फ्रेमवर्कमा पुर्याउनुपर्छ त्यो कारणले गर्दा अब ऊ अनुसन्धान गर्दै होला अहिले अब त्यहाँ कतिपय चाहिँ उच्च स्तरका व्यक्तिहरूको जसरी नाम आइरहेको छ त्यो आइरहेको नामलाई भेरिफाई गर्ने र उनीहरूले चाहिँ अब कन्भर्सेसन गरेका कुरादेखि पत्रचार गरेको होला सिग्नेचर कसको छ भनेर हेर्नुपर्ने होला ती सबै प्रक्रियाहरू पुरा गर्ने क्रममा समय लाग्छ तर अब बिचैमा अब यसरी आइसकेको र अब राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय चासो पनि पर्न सक्छ यो केसमा त किन शरणार्थीहरू त अरू देशमा लग्ने हुन् अरू देशले लग्ने क्रममा यो त त्यो देशले पनि त अब नेपालमाथि हेर्ने दृष्टिकोण फत अलिक अप्ठ्यारो पर्न सक्छ त्यसले गर्दा यो केसलाई चाहिँ कुनै न कुनै रूपले त त्यसलाई निष्कर्षमा पुर्याउनै पर्ने हुन्छ र अब त्यसमा केही टाइम लागेको हुनसक्छ अनुसन्धान फेरि जटिल केस पनि हो त्यसमा अब सबै प्रमाणहरू जुटाउने प्रमाण बेगर जाँदाखेरि भोलि मुद्दा हार्न सक्ने सम्भावना पनि हुन्छ त्यो कारणले गर्दा अहिलेको जे गति छ त्यसलाई कतिपयले चाहिँ असुस्थ भयो कि भन्ने आशंका चाहिँ व्यक्त गरेको अवस्था चाहिँ छ एमालेका सचिव अब सुरक्षा घेराबाटै हराउनु गायब हुनुलाई कसरी बुझ्ने त्यो चाहिँ अनौठो चरित्र भयो अब यो चाहिँ हामी कहाँ समस्या चाहिँ के छ भने अख्तियार दुर्योग अनुसन्धान आयोगले पनि कसैलाई मुद्दा चलाउनु छ भने एकैचोटि अब जस्तो अदालतमै गयो भने त सिधै सरी अख्तियारमा गयो भने त उसले जेल लाने भयो होइन त पूर्वपक्षमा लाने भयो त्यो भएर मुद्दा लग्दाखेरि उनीहरूले तपाईँ फरार रहनुहोस् चाहिँ पछि चाहिँ तपाईँलाई अदालतबाट चाहिँ थुन्चेको मुद्दाको बेलामा त्यही प्रड्युस त्यही उपस्थित हुनुहोस् भन्ने पनि इन्फर्मल चलिरहेको हुन्छ राज्यका ठुला व्यक्तिलाई प्राय जेलमा हालेको हामी कहाँ उदाहरण छैन विगत थोरै छ नभएको होइन थोरै मात्रै छ ठुला पात्र आइसकेपछि अब त्यो त कहाँ अलिकति प्रभाव यस्तोमा के हुन्छ बयान लिएर भूमिगत बयान लिन सक्छन् लिइसकेर एकैचोटि अदालतमा थुन्चेको बहसमा मात्रै उपस्थित हुने सम्भावना बढी हुन्छ यस्ता केसहरूमा आज मात्रै होइन धेरैवटा अख्तियारले दायर गरेको मुद्दा पनि त्यही हुन्छ र विशेष अदा के अरे अरू राज्यका अङ्गहरूले पनि सकेसम्म उसलाई जेलमा नहालिकन थुन्चेक चाहिँ अदालतकै आदेशमा थुन्चेक होस् भन्ने हुन्छ तर अब खासमा त अनुसन्धानको बेलामा चाहिँ लिनुपर्छ किनकि प्रमाणहरू लोप हुन सक्ने हुन्छन् उनीहरू बाहिर रहेपछि अरू प्रभावहरूलाई पनि प्रयोग गर्न सक्ने हुन्छन् त्यो प्रभाव प्रयोग गरेर त्यस्ता केसहरूलाई चाहिँ थाँती राखिदिने सम्भावना पनि हुन्छ त्यो कारणले गर्दा ठुला व्यक्तिहरूलाई चाहिँ नथुने सामान्य व्यक्तिलाई चाहिँ जेलै के अरे हिरासतमै राख्ने पूर्वपक्षमै राख्नुपर्ने अथवा छानबिनका बेलामा प्रहरी कस्टडीमै राख्नुपर्ने ठुला व्यक्तिले चाहिँ नराख्ने प्रचलन चाहिँ यो चाहिँ यो पद्धति चाहिँ ठिक होइन उनीहरूलाई पनि अझ प्रमाण लोप गर्न सक्ने सम्भावना बढी भएको कारणले गर्दा थुनामा राख्नु पर्थ्यो त्यो चाहिँ प्रपञ्चै मिलाएर उनलाई चाहिँ बाहिरै राखेर चाहिँ अन्तिममा मात्रै अब मुद्दा दायर गर्ने बेलामा एउटा बयान लिँदै छोडिदिने र अनि नियोजितै हो यो यस्ता खेलहरू चलिरहेका छन् विगतमा पनि अब विगतमा नि विगतका प्रधानमन्त्रीले केपी शर्मा ओलीले केही कुरा गरौँ म आफू भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचार गर्नेलाई छोड्दा पनि छोड्दिनँ मैले भ्रष्टाचार गर्नेहरूको मुख पनि हेर्दिनँ भन्ने अभिव्यक्तिहरू त हामीले सुनिरहेकै हो नि होइन अब यो सुशासन र समृद्धिका विषयमा चाहिँ नारा दलहरूका मुख्य नेताका बन्ने होइन व्यवहारमा चाहिँ फरक देखिने अब यो बहादुर रायमाझीलाई नै पक्राउपर्ची जारी गरेपछि ओलीको प्रधानमन्त्रीसँगको यो दौडधुप छ नि यो दौडधुप मिलान होला दौडधुप थियो कि यस्तो छ हामी कहाँ चाहिँ नेताले जे बोल्छन् त्यसको उल्टोबाट बुझ्नुपर्छ भन्ने हामीलाई लाग्छ जो भ्रष्टाचारको विरुद्ध कुरा गरिरहेका छन् उनीहरू नै त्यो खालको खेलमा चाहिँ रहन्छन् नि अर्का हाम्रो मास चाहिँ के छ हाम्रो नेताले यसरी बोलिरहेको छ बोले त्यो बाटोमा जान्छन् भनेर भ्रममा पार्ने खेल पनि हुन्छ तपाईँलाई एउटा उदाहरण दिन्छु जस्तो यो गोकर्णको जग्गाको चाहिँ त्यस जसको सम्झौताको अवधि 5 वर्ष बाँकी छ कानुनै रातारात संशोधन गराएर चाहिँ उसलाई 5 वर्ष अगावै सम्झौता चाहिँ गराइएको अवस्था त्यो त मिल्दैन नि कानुन त सम्झौता हुने बेलामा अथवा त्यसको त प्रतिस्पर्धा फेरि गराउनु पर्ने होला नि सम्झौता सकिएपछि त त्यो सरकारी साधन त अरूलाई चाहिँ प्रयोग गर्न दिँदा त त्यसको लिजको चाहिँ मा त फेरि प्रतिस्पर्धा हुन सक्ने त्योभन्दा बढी दिन्छु भनेर कसैले चाहिँ आउन सक्ने अवस्था छ त्यसरी हामी कहाँ जे बोलिन्छ त्यो हुँदैन धेरै केसहरू यो बिचमा आए त्यो बिचमा त कुनैले पनि चाहिँ निष्कर्ष नपाएको अवस्था छ नि सबै गरेर अदा अख्तियारै पुगेर पनि अख्तियारबाटै चाहिँ हराइएको अवस्था छ अब त्यो किन हराइयो भने अख्तियारमा को पुगेको छ भने हेऱ्यो भने त्यो हराउँछ केस हराउँछ किनभने अख्तियारमा उनकै मान्छे पुगेका छन् त्यो भएर उनीहरूका ठुलो त्यो छाती फुलाएर भनिरहेका छन् कि हामीलाई कारवाही गरेर हेरोस् न कसले कारवाही जसले कारवाही गर्नु पर्यो त्यो निकायमा आफ्नै त्यो आदेशमा कार्यान्वयन गर्ने व्यक्तिलाई भर्ती गरिसकेपछि त्यहाँबाट कहाँ मुद्दा लाग्छ त्यो कारणले उनीहरूले चाहिँ हेर्दा चाहिँ हो आम मान्छेले त मुद्दा त लागेको छैन नि भन्दा हो तर किन लाग्दैन भन्दा को चाहिँ लगाएर नियुक्त गरेर छन् त्यहाँबाट हेर्न सक्ने ठुला केसहरू प्रायः चाहिँ
निष्कर्ष नपाएको हाम्रो चाहिँ यो पछिल्लो समय एउटा सुडान केसमा अलिकति पायो त्यसपछि ललिता निवासमा त्यो अब विचाराधीन छ त्यो कारणले अलिअलि दुई चार र बाहेक अरू जति पनि केसहरू आएका छन् केपी शर्मा ओलीकै बेलामा अनगिन्ती केसहरू आए त्यो केसहरू त कुनै पनि त छिनो भानो त भएको छैन अझ के देखिन्छ भने जो ठुला केस चाहिँ अख्तियारलाई नै प्रभावित पारेको छ अब जस्तो यो भ्रष्टाचारको केसहरूमा होला नि त त्यो केसहरूमा चाहिँ अख्तियारबाटै मुद्दा दायर नभएको अझ हुँदाहुँदै त्यो तामिलीमा पनि एकदम खुसुक्क राख्ने त्यत्रो केस आइसकेपछि त जानकारी गराउनु पर्ने हुन्छ नि जनताले जानकारी गराउनु पर्ने हुन्छ अझ संसदले नै छानबिन गर भनेर आदेश गरेका केसहरू निर्देशन दिएका केसहरूमा त संसदलाई पनि भन्नुपर्थ्यो नि के कारणले गर्दा उसले मुद्दा दायर गर्न सकेन त्यो अवस्था त भन्नुपर्थ्यो नि त्यो पनि छैन हामी कहाँ त्यसले गर्दाखेरि अब यो संसदले दिएको केसमा त संसदले नै छानबिन गर भनेर पठाएको फाइल त त्यसरी चाहिँ गायब पारिन्छ भने अरू केसहरू त त्यो मलाई लाग्छ सजिलै डिस्मिस गर्छन् किन जान जान जवाफ दिनु पर्दैन यो अहिले मैले चाहिँ के भने अहिले संसद चलिरहेको छ अख्तियारको कानुन बनाउँदैछन् त्यो कानुन बनाउने क्रममा चाहिँ एउटा दफा चाहिँ के राख्नुपर्छ भने अहिलेको दफा चाहिँ त्यो जसरी यो केसहरूलाई चाहिँ तामेलीमा पठाइन्छ त्यो तामेलीमा पठाउनुको कारण र आधार चाहिँ संसदलाई प्रस्तुत गर्नुपर्छ संसदका समितिहरूलाई नै दिनुपर्छ सस्तो अख्तियार हेर्ने त सुशासन समिति होला सुशासन समितिमै चाहिँ गएर यो कारणले गर्दा यो केसलाई चाहिँ हामीले चाहिँ तामेलीमा राख्नुपर्ने अवस्था आयो यो कारणहरू दिनुपर्छ नत्र उनीहरूको त स्वेच्छाचारी प्रवृत्ति हाबी हुने भयो नियुक्ति हेर्दा थाहा हुन्छ को कसका मान्छे भने स्पष्ट छ अनि तिनकै फाइल चाहिँ गायब हुनुको त डेन्जर भयो त्यसले गर्दा त्यो तामेलीमा राख्ने केसहरूमाथि जस्तो त्यसको परीक्षण हुनु पर्यो जस्तो मुद्दाको केसमा अदालतले परीक्षण गर्ने भयो नि त उसले जे गरेको छ त्यसले अदालतले परीक्षण गर्छ सक्यो तर तामेलीमा राखेको केसको हकमा त परीक्षण हुँदैन त्यो त स्वेच्छाचारी पनि हुनसक्छ होइन त त्यो कारणले गर्दा त्यो केसहरूमा चाहिँ तामेलीमा राखिया केसलाई चाहिँ उधिन्नुपर्छ र उधिन्ने काम संसदको होला संसदकै समितिहरूकै होला अथवा अदालतलाई पनि त्यो कुनै चाहिँ लगेर त्यो उनीहरूले राखेको केसहरू परीक्षण गर भनेर त्यो परीक्षण गर्नुपर्छ उनीहरूलाई त्यो अख्तियारले स्वेच्छामा छोड्दाखेरि त्यो पनि मिसयुज हुने खतराहरू छन् अब यो सुरुमा यो प्रकरण पनि ठगी भने सामान्य खालको ठगी प्रकरणबाट सुरु भयो ठगीको कसुरमा अनुसन्धान भयो अब यो विषय चाहिँ अब अन्तर्राष्ट्रियकरण हुने सम्भावना पनि यहाँले आफैले पनि उल्लेख गर्नुभयो अब अहिले चाहिँ सङ्गठित अपराधका दफाहरू प्रयोग गरेर अनुसन्धान पनि हुँदैछ अब यो भनेको चाहिँ 60 दिनभित्र अभियोजन पेस पनि गर्नुपर्ने होला अब यो विभिन्न किसिमका प्रक्रियाहरू छ नि त मुद्दा प्रभाव हुने प्रक्रिया होला अनुसन्धानै प्रभाव हुने प्रक्रिया होला यो 60 दिनभित्र अब अहिले व्यक्ति नै फरार छन् अब ट्रेलर त सामान्यदेखि अब हामीले फिल्म हेर्न पाउँछौँ कि पाउँदैनौँ अब यो त्यही त अन्तर्राष्ट्रिय चासो भएको कारणले गर्दा फिल्म हेर्न पाइन्छ होला भन्ने नै हो आशा गरौँ अब फेरि हामी कहाँ त्यो आशा मात्रै गरौँ भन्नुपर्छ कतिपय केसहरू ठुला केसहरू यसरी नै डिसमिस गराइएको अवस्थामा अब सँगसँगै अब प्रहरीले चाहिँ ठगीको अरू आफ्नो उसको प्रक्रियाहरूलाई यसमा चाहिँ अब यो सङ्गठित अपराध भएको हुँदाले र अनि यसमा चाहिँ पैसाको पनि ठुलो चलखेल भएको कारणले गर्दा त्यसमा त कतिपय सार्वजनिक पात्र पनि नहुन सक्छन् सार्वजनिक पदाधिकारी पनि नहुन सक्छन् त्यसको लागि चाहिँ सम्पत्ति शुद्धिकरण जुन अनुसन्धान विभाग छ त्यो विभागले पनि त्यो सार्वजनिक पद नभएका र यो केसमा संलग्नहरूले अरू पनि दुष्कर्महरू गरेका हुन सक्छन् त्यो कारणले गर्दाखेरि यसमा चाहिँ तिनीहरूको सम्पत्तिको चाहिँ छानबिन गर्नुपर्छ जो जो संलग्न आइरहेका पात्र छन् पुलिसले गर्ने एउटा ठगी उसको अर्को कृति अरू अनेक हुन सक्छन् त्यस अतिरिक्त उनको सम्पत्ति पनि छानबिन गरेर चाहिँ त्यो खालको अरू पनि चलखेलहरू गरेका हुन सक्छन् त्यो अवैध धनहरू जोडिरहेका हुन सक्छन् र त्यो अपराधमै संलग्न भएको पनि हुन सक्छन् त्यसले गर्दा अरू निकायले पनि यसलाई सहयोग गर्नुपर्छ भने अरू निकायसँग पनि समन्वयमा चाहिँ मुद्दा जानुपर्छ भोलि अब सम्पत्ति शुद्धिकरणको कुरा आउला अब त्यही कुरालाई चाहिँ प्रहरीले दायर गर्दाखेरि अदालतले नमान्न सक्ने अवस्था आउनसक्छ भोलि अदालतले पनि यस्ता धेरै खाले चाहिँ त्यो प्राविधिक कारण टेकेर सफाई दिएको अवस्थाहरू पनि छन् त्यसले गर्दा प्राविधिक रूपमा नि सफाई नपाउने गरी राज्यको तत्तत् निकायले जुन जुन अधिकार छ त्यो अधिकार सम्पन्न निकायले त्यो केस उसलाई पनि हेर्न दिने गरी चाहिँ अब यो चाहिँ कोअर्डिनेसनै हुनुपर्छ अब यो चाहिँ अब हामी कहाँको समस्या के भने राज्य चाहिँ प्रतिवादी जस्तो थियो कि राज्य त प्रतिवादी होइन नि त ऊ त वादी हो उसले चाहिँ त्यस्ता अभियुक्तहरूलाई मुद्दा दायर गराउने सबै खाले षड्यन्त्र प्रयोग गर्नुपर्ने छौँ अब अहिलेको यो केसमा के देखिन्छ भने राज्य नै अब प्रतिवादी भएपछि ऊ रक्षात्मक भयो नि त त्यो रक्षात्मक भएको कारणले गर्दा फाइलहरू चाहिँ बिचबिचमा गायब गराइदियो भने के भन्छ जस्तो सिग्नेचर गर्ने चाहिँ लास्टको होला होइन त अथवा कहीँ होला नि त्यो पाना झिक्दियो भने त सक्यो त्यसले गर्दा यसमा जस्तो यो यही मुद्दामा चाहिँ सत्ता पक्षका व्यक्तिहरू मुछिएको अवस्थामा अथवा अनुसन्धानको घेरामा परेको अवस्थामा के कुरा त आइ नै सक्यो होइन अब त्यसमा चाहिँ सत्ता पक्षको शक्ति दुरुपयोग हुने सम्भावना अहिलेको स्थितिमा अधिक सम्भावना हुन्छ
यसमा चाहिँ संसदमा पनि यो कुरा उठिसकेको कारणले सांसदहरूले पनि उसलाई सरी प्रहरी र राज्यको अङ्गलाई प्रभावित नहुने गरी उनीहरूले पनि आफ्नो तर्फबाट अध्ययन चाहिँ गरिरहनु पर्छ। संसद त्यो अधिकार छ र उसलाई उनीहरूलाई प्रभावित चाहिँ गर्न पाइँदैन, अनुसन्धान गर्ने निकायहरूलाई प्रभावित गर्न पाइँदैन, तर उनीहरूलाई पनि सजिलो हुने गरी र अरूबाट चाहिँ अप्ठ्यारो पार्न सक्छन् त्यो राज्यका त्यो अनुसन्धान गर्ने निकायहरूले, उनीहरूले अलिकति सहयोगको भूमिका चाहिँ खेलिदिनुपर्छ। यदि तिमीहरूमाथि कतैबाट दबाव प्रभाव पऱ्यो भने हामी तिमीहरूको चाहिँ सुरक्षा गर्छौँ भनेर संसदले पनि बोले चाहिँ छानबिन गर्दै गर्दा चाहिँ अलिकति डराउने अवस्था हुन्छ, तर संसदले चाहिँ मौन रहिदियो भने छानबिन गर्ने निकायलाई चाहिँ त्यो अब ला बिस्तारै बिस्तारै के हुन्छ भने हामी कहाँ चाहिँ हरेक केस चाहिँ बिर्सिँदै जाने क्रम पनि हुन्छ। अहिले यो केस आयो तर फेरि बिस्तारै यो केस बिर्सिन पनि सक्छौँ फेरि, किनभने हामी कहाँ त्यो केसहरू सधैँभरि आउँदैन। जस्तो लडाकुको छानबिनको एकताको भयङ्कर आयो, जब अब संसदमै अब एमालेका नेताहरू यो मात्र के पुराना फाइल पनि खोलाउँ, लडाकुको विषय त्यतिखेर भएका भ्रष्टाचारका फाइलहरू पनि खोलौँ भन्न थालेपछि अलिकति सुस्त आएको कि भन्ने विषय अलिकति होइन यस्तो हुन्छ। यसलाई जनरलाइज गर्ने भन्छन्, पुरानो पनि हो त्यो छानबिन नगरे पनि हामीलाई थाहा छ गरेको छैन होइन, गरेन लडाकु गरिएन होइन, छानबिन गर्नुपर्छ स्वाभाविक हो, त्यसलाई अस्वाभाविक भन्नु न, छानबिन निरन्तर हुनैपर्छ। तर अब किनभने अब जनरलाइज गर्न चाहिँ के भन्छ रङ मगाउने भन्छन्, अब सबै केस त हो त आम मान्छेले फिल गरेर चाहिँ कारवाही भएको छैन, यसलाई विषयान्तर गर्ने र अरू पनि यस्तै हुन् भनेर जनरलाइज गरिदिने र अरू केस पनि भएको थिएन भनेर चाहिँ सिध्याइदिने त्यो खालको प्रवृत्तिहरू छ हामी कहाँ नभएको होइन। त्यसले गर्दा पुरानो कोठा त तपाईँले स्वाभाविक हो, यो केसमा त किन पुरानो केस चाहिँ किन नगर्ने भने आयो त्यसले जवाफ दिनु छैन, बडीको विमान खरिद प्रकरणबारेमा कुनै जवाफ दिएन, यतिकै डिस्मिस भयो, अख्तियारले यो विषय अहिलेसम्म पनि टुङ्गाको छैन, पेन्डिङमै छ। लैदा निवास प्रकरणमा दुई पूर्व प्रधानमन्त्री मुछिनु भयो, माधव कुमार नेपाल त्यस्तै गरेर बाबुराम भट्टराई होइन, त्यो विषय पनि यत्तिकै नै रह्यो। अब ओम्नी प्रकरण जहाँ कोरोना कहरको बेलामा चाहिँ स्वास्थ्य सामग्री खरिदमा अनियमितता भयो भन्ने विषय भयो, उठान भयो, त्यहाँ रक्षा मन्त्री ईश्वर पोखरेल समेत मुसिनु भएको थियो, त्यो विषय पनि यत्तिकै नै रह्यो होइन। यी हिजका यी प्रकरणहरूलाई यसो उठाउने हो भने अब बुढी गण्डकीको कुरा गरौँ, 9 अर्ब चाहिँ पार्टीका मुख्य पार्टीका माओवादी कङ्ग्रेस र एमालेका मुख्य पार्टीका मुख्य नेताहरूले चाहिँ मिलेर खाए भनेर अभिव्यक्ति गोर्खामा दिनुभएको थियो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले होइन, यो पनि मिलुमतमै कहीँ सामसु भइ नै हाल्यो होइन। यी प्रकरणहरू अझै पछिल्लो प्रकरण हेरौँ, गोकुल बासकोटा सञ्चार मन्त्री हुँदाखेरि प्रिन्टिङ प्रेसमा 70 करोड चाहिँ अनियमितता गरेको विषय थियो, पार्टी नै रक्षात्मक भए, यो विषय पनि यत्तिकै पेन्डिङमा रह्यो, अब त्यो प्रतिवेदनले नै उहाँलाई उम्काए जस्तो देखियो होइन। यी विभिन्न खालका प्रकरणहरू जुन मैले उदाहरणका रूपमा पेस भए नि, यी सबै यसो हेर्दाखेरि नि राष्ट्रिय सहमतिमा अघोषित राष्ट्रिय सहमतिमा काहीँ न काहीँ मिल्या जस्तो देखिने, अब यो पछिल्लो प्रकरणले साँच्ची नै निरूपण हुन्छ, न्यायिक निरूपण हुन्छ, पछिसम्म नै यसले नजिर स्थापित गर्छ कि यो यति ठुलो भ्रष्टाचारको काण्डमा दलभन्दा माथि उठेर यिनीहरू निर्णय गरे र यो अनुसन्धान निष्पक्ष रूपमा चाहिँ बाहिर आयो होइन, दोषी उम्कने स्थिति बनेन भन्ने स्थिति अहिले बन्छ, बनाउनु पर्छ। यो चाहिँ अब एक किसिमको आम मासमा पनि त्यो विद्रोह उठ्दैछ, विगतमा जुन तपाईँले अहिले केसहरू उच्चारण गर्नुभयो ती केसहरू त्योभन्दा नै अत्यधिक अरू पनि केस छन्, थुप्रै केसहरू, यो त प्रतिदिन उदाहरण, यति धेरै अनगिन्ती केस छन् कि अब प्रत्येक दिन केस आइरहेका छन् होइन। त्यो कारणले गर्दा हामी कहाँ आउने त्यसको चाहिँ निरूपण नहुने जुन प्रवृत्ति छ त्यो नै खतरनाक तवरले बढेको छ, त्यसले नै चाहिँ छाडापन बढेको हो, सरकारी निकायले जे गरे पनि हुन्छ कारवाही हुँदैन भन्ने उदाहरणकै रूपमा यो भुटानीको त्यो छुट दर्ताको आएको हो नि त है त, नत्र यहाँ त कारवाही हुन्छ अनुसन्धान हुन्छ त्यो त अझ अपराध त के भने आफ्नो देशको नागरिकले अर्काको देशको नागरिक भनेर शरणार्थी बनाएर पठाउनु भने त्यो त अपराधै हो नि त, नागरिकले त्यसरी त राज्यले लाग्ने भने त यो यस्तो प्रवृत्ति त दुनियाँमा हुँदैन होला। अब यसमा अरू व्यक्तिहरूले ठगी गर्न सक्छन् त्यो एउटा हुनसक्छ, तर राज्यकै सहयोग र संरक्षणमा हुने भने चाहिँ यो चाहिँ खतरनाक प्रवृत्तिहरू, यही प्रवृत्तिका कारणले गर्दा यी केसहरू पनि त्यो पाइलअप हुँदै जाने र कहिले पनि त्यसको निष्कर्ष नआउने जुन खतरा छ यो, त्यो कारणले आम मान्छेले अहिले पनि के फिल छ भने यो पनि त्यही रूपमा जाने हो कि हामीले हिजो एकदम महिनौँ सुन्यौँ वाइड बडी, महिनौँ लेख्यौँ र महिनौँ ठाउँ ठाउँमा बोल्यौँ तर कारवाही भएन होइन, त्यस अतिरिक्त अरू केसहरू पनि छन् भने अनि त्यो केसहरू पनि खासै कारवाही नहुने, र अनि अर्को समस्या चाहिँ एउटा मात्रै केसमा कारवाही भइदियो भने पनि डराउँछन्, डरको चाहिँ प्रवृत्ति हाम्रो शासकीय वृत्तमा रहेका पात्रहरूमा भएन। अब मलाई अब लागेको चाहिँ के भने यसमा पनि हामी अहिले जसरी छलफल गरिरहेका छौँ कर्मचारी वृत्तको मात्रै हस्ताक्षर भएर नेतृत्वले मुखले आदेश दिए, नेतृत्व वृत्त जो राजनीतिक प्रशासन अरू वृत्त छन् तिनको चाहिँ मुखबाट आदेश भयो तर का प्रमाणमा चाहिँ अथवा कहीँ हस्ताक्षर गरेर दर्ता गरिदिनु भन्ने केही छैन भनेदेखि त बच्ने भए। अब अहिले समस्या पछिल्लो समयमा चाहिँ कर्मचारी चाहिँ फस्छन् सिग्नेचर गर्नुपर्ने कारणले गर्दा रातो कलम चलाउनेहरू चाहिँ फसिरहेका छन्,
तर सदर गर्ने क्रममा चाहिँ मन्त्रीहरू प्रायले सिग्नेचर नगर्ने अवस्था आएको छ अख्तियारले छानबिन गर्छ भनेर मन्त्रीहरूको सिग्नेचर छैन भने त उनीहरू बस्न सक्ने खालि आरोप लाग्ने भयो अभियुक्त बनाउनको लागि त प्रमाण चाहियो अभियुक्त बनाउने क्रममा चाहिँ यदि उहाँहरूको सिग्नेचर छैन भने बस्न सक्ने खतराहरू छ मेरो चाहिँ कर्मचारी तन्त्र नेतृत्ववृत्तप्रति चाहिँ के ऊ भने एउटा उनीहरूलाई सुझाव पनि हो रातो कलम चढाउनु अगाडि जहाँ आर्थिक अनियमितता आर्थिक जोडिया छ दसचोटि सोच्नुहोस् जेल जानुपर्ने चाहिँ कर्मचारीहरूले हुन्छ मन्त्रीहरू जेल नजाने अवस्था रहन्छ जस्तो सुडानको केसमा पनि त म त्यही परेका हाकिमहरू मात्रै गएँ जो सिग्नेचर गरे उहाँहरूलाई नि त आदेश थियो होला आदेशकर्ताहरूको आदेश पालना गर्दा भोलि आफू फस्न सकिन्छ आफू जेल पुग्न सकिन्छ भन्ने कुरा चाहिँ कर्मचारी वृत्तले सोचोस् नसोच्ने हो भने फस्छन् जस्तो दरबारकै जग्गाको केसमा पनि त कर्मचारी मात्रै परे होइन त त्यहाँ त कर्मचारीको सिग्नेचर भयो स्वाभाविक प्रमाणले त त्यही भन्छ तर उसलाई त आदेश त कसैको थियो होला नि संरक्षण पनि कसैको थियो होला नि त्यो कुरा नखोल्दा के हुन्छ कर्मचारीहरू तर कर्मचारीहरू चाहिँ सोचुन् नै भन्ने जो चाहिँ रक्षक छ उही चाहिँ भक्षक जस्तो देखियो त्यही भएर हामी कहाँ राज्य भनेको वादी हुनुपर्ने हो प्रतिवादी प्रतिवादी भइरहेको छ समस्या त्यही भइरहेको छ राज्यले चाहिँ सुशासन दिनुपर्ने सुरक्षा र व्यतिथिहरूलाई नियन्त्रण गर्ने निकाय त्यही निकायका पात्रहरू नै यस्ता यस्ता केसमा त्यो त अझ यो त तपाईँको आर्थिक अपराध मात्रै भएन नि त राज्य विरुद्धकै अपराध नागरिक विरुद्धकै अपराध भयो नि त त्यो अपराधमा संलग्न हुने त डेन्जर हो नि त जसको जे अख्तियारी हो होइन अब यी सबै अनियमितताहरूको निष्पक्ष छानबिन गर्ने मुद्दा अगाडि बढाउने होइन अनुसन्धान प्रक्रिया बलियो बनाउने त्यो एउटा संवैधानिक निकाय छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन जसलाई जे खालको अख्तियारी हो त्यो अख्तियारी प्राप्त भएर पनि काम गर्न सक्ने स्थिति बनेन भने यस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छानबिन गर्ने अन्य कुनै स्वायत्त निकायको विषयमा पनि अब त्यो गठन गर्नुपर्ने अथवा अलि निष्पक्ष छानबिन गर्ने आयोग गठन गर्नुपर्ने यो छलफल गर्नुपर्ने विषय भन्दैन अब होइन हामी कहाँ कति आयोग बनाउने होइन आयोग त त्यति यति धेरै आयोग बनिसके अब आयोगमा जस्तोसुकै आयोग बनाए पनि पुर्याउने पात्र त तिनैले पुर्याउने हो अनि पात्र त लगेर तिनै नै राख्छन् नि यही आयोगलाई कसरी सुधार गर्न सकिन्छ सोध्नु पऱ्यो होइन भोलि मैले अख्तियारको शाही आयोग देखेको हो नि त हामीले भ्रष्टाचार नियन्त्रण शाही आयोग त देखेको त 61 सालमा त्यत्रो 14 महिना त त्यो रह्यो त होइन त यो पछिल्लो प्रकरण सल्टाउन पनि अब छुट्टै एउटा आयोग चाहिन्छ भन्ने संसदमा यसो आवाज उठाएछ तर आयोग कस्तो बनाउने त के गरी बनाउने त्यो त छलफलको विषय र कानुन त बन्नुपर्छ आयोग होइन हामी कहाँ अख्तियारकै कानुनलाई सबल बनाउन सकिन्छ नियुक्ति प्रोसेस हेर्न सकिन्छ त्यहाँको जुन सेवा आयोगै छुट्यो भने अख्तियारमा चाहिँ बाहिरको निजामती सेवाको कर्मचारी नलाने त्यहीँ नै एउटा अब छुट्टै एउटा आयोग बनाएर त्यसै गरेर कर्मचारी विशेषज्ञ कर्मचारीहरू भर्ती गर्न सक्ने यो त्यसैलाई सुधारका अनेक चाहिँ प्रपञ्चहरू छ हामी कहाँ आयोग भनेर चाहिँ के हो भने बनाउने यति धेरै आयोग बनाएको छ त्यो विश्वमा पनि बनेको छैन होला सबै केसहरूमा आयोग बनाएको छ आयोग नभने आयोगले बनाएको चिजहरू चाहिँ के भन्दा मल्लिक आयोग देखिहाल्नु भयो होइन त के अरे त्यो जनार्दन मल्लिक आयोगको 46 सालको कहाँ गयो 72 के अरे 61-62 जुन आम के अरे 62 पछिको जुन त्यो कृष्णजङ रायमा चाहिँ आयोग कहाँ पुग्यो त्यस्ता ठुल्ठुला आयोगलाई त हामीले त्यो धुलिसाथ बनाइदिएको अवस्थामा नयाँ आयोग बनाएर हुने केही छैन भएका आयोगलाई कसरी प्रभाव गरे भएका आयोगमा के व्यतिथिहरू छन् त्यो चाहिँ खोज्नु पर्यो त्यहाँ अन्तर्राष्ट्रियकरण हुने सम्भावना देखियो होइन यदि यसलाई राम्रोसँग सल्टाइएन भने अब अन्तर्राष्ट्रिय स्तरमा हाम्रो प्रतिष्ठामाथि प्रश्न पनि उठ्ने भयो होइन अब यो अहिलेसम्मको जे स्थिति बनिरहेको छ होइन एउटा लहरो ताप्दा पहरै निस्किन्छ कि भन्ने स्थिति बनेको छ अब यो मुद्दा सल्टेला र यो भित्र कस्ता कस्ता पात्र र कस्ता कस्ता प्रवृत्ति पर्न सक्ने सम्भावना छ अब यसमा चाहिँ संलग्न जो मैले भने दुईवटा हुन्छ अब मुद्दा दायर गर्दा अदालतले हेर्ने चाहिँ प्रमाण हेर्छ होइन त आदेशकर्ताहरूको कुन तहसम्म संलग्नता छ अब त्यो चाहिँ एउटा हेर्नुपर्ने हुन्छ होइन त अब आरोपितकै रूपमा मात्रै रहन सक्ने खतराहरू छन् किन विगतको केसहरू भने नि जसले आदेश दिए त्यो त पर्याप्त छैनन् जसले सिग्नेचर गरेको छ ऊ मात्रै पर्याप्त छ ज जसको प्रक्रियामा संलग्नता छ उनीहरू चाहिँ प्रतिबन्धले पर्ने भए उनीहरूको स्वार्थै नभएर उनीहरूले आदेश कार्यान्वयन गरिदिए बापत तर जो जसले लाभ ल्याएको छ अधिक लाभ ल्याएको छ ऊ चाहिँ उम्किन सक्ने सम्भावना छ हस्ताक्षर नभएको कारणले गर्दा अथवा उसको आदेश लिखित रूपमा नभएको कारणले गर्दा त्यो चाहिँ सम्भावनाहरू छन् किन हामी कहाँ प्रमाण त हेर्छ अदालतले फेरि अदालतले प्रमाण व्यय गर्दा होला अहिले हामीले मुद्दाको फ्रेमवर्कसँग पुर्याउन सक्ला होइन त तर अदालतले चाहिँ छिनोफानो गर्ने क्रममा चाहिँ प्रमाणलाई उसले बढी नै
ख्याल गर्छ अब उसले परिस्थिति जन्य प्रमाणलाई त्यति धेरै ख्याल गर्दैन डकुमेन्ट जुन छ डकुमेन्टलाई चाहिँ बढी आधार बनाएको कारणले आजसम्मको धेरै जस्तो फैसलाहरू अहिले पछिल्लो अब ठुल्ठुला माछा पनि अब पर्छन् कि भन्ने जुन अनुमान छ त्यो अनुमान बेगर चाहिँ हुन सक्ने होइन अब ठुला माछा नपार्ने हो भने चाहिँ एक किसिमको भयावह स्थिति जान्छ झन् भ्रष्टाचार चाहिँ अब सङ्गठित हुँदै जान्छ अबको डर भनेको किन अपराध कर्ममा संलग्न जो जो व्यक्ति छन् उनीहरूको चाहिँ एक किसिमको गठबन्धन बन्दै गएको छ त्यसले गर्दाखेरि भोलिको दिन आज हामीले बोलिरहेका छौँ भोलिको दिन बोल्न सक्ने अवस्था पनि नहुने स्थिति हुनसक्छ सबै राज्यलाई चाहिँ क्याप्चर गरिसकेको अवस्था छ होइन त संसदमै पुगेका पात्रहरू हेर्नुहोस् सबै व्यापारीदेखि लिएर ठेकेदारदेखि लिएर अनेक धन्दामा संलग्न व्यक्तिहरू अब संसदमा पुगेका छन् तिनले कानुन कस्तो बनाउलान् र उनीहरूलाई नै प्रोटेक्ट हुने कानुन बनाउँदाखेरि धेरै मान्छेलाई चाहिँ समस्या पार्न सक्ने खतरा हुन्छ त्यसले मैले देखेको चाहिँ जो अहिले मुलुकप्रति सोचिरहेका छन् ती व्यक्तिहरूको पनि अलिक सङ्गठित हुनुपर्छ नत्र भने त्यो अरू चाहिँ अपराध कर्ममा भएका मान्छे चाहिँ जोगाउने भनेको त हामी तपाईँ हामीले थाहा नपाउँदा नपाउँदै अरू अरू पात्रले जोगाइरहेका हुन्छन् त्यहाँ बिचौलियाहरूले जोगाइरहेका हुनसक्छन् दिनको त फेरि दायराहरू त भयङ्कर ठुलो हुनसक्छ होइन अनि त्यसमा छलखेलमा संलग्न जो अपराध कर्ममा संलग्न छन् उनीहरूले यस्तो अपराधमा जोगाइदिए बापत अर्को अपराधमा उनीहरूलाई अर्कोले जोगाइदिने सम्भावना हुन्छ त्यो यसको चाहिँ अलिकति खतरनाक पाटोहरू छन् यसलाई चाहिँ यो केस चाहिँ त्यति गयो भने चाहिँ हाम्रो छवि चाहिँ जस्तो अब आउने जुन ट्रान्सपेरेन्सीकै सूचकाङ्कमा हामी गिर्न सक्ने अवस्था छ होइन त तिनले अहिलेसम्म दिएकै हामी धेरै तल खस्किनुको कारणले राजनीतिक वृत्तमा भएको भ्रष्टाचार र त्यसको जवाफदेही पद्धति नहुनुको कारणले गर्दा हामी चाहिँ सूचकाङ्कमा तल परिरहेका छौँ होइन अब यो केस कसरी अगाडि बढ्छ अनुसन्धानकै पाटोमा छ त्यसलाई चाहिँ अनुसन्धान कर्मीले चाहिँ दबाव र प्रभावबाट बाहिर रहेर अब उनीहरूले चाहिँ जोगिनको लागि कतिपय बेलामा अनुसन्धान कर्मीहरूलाई नि गाह्रो पर्छ उनीहरूले अलिकति संसदसँग चाहिँ साथ लिनुपर्छ संसदीय समितिहरू हुनसक्छन् र संसदमा चाहिँ संसदले चाहिँ उठाइदिइरह्यो भने पनि अनि त्यो राजनीतिक वृत्त अलिक हट्छ संसदीय क्रममा छन् अब हाउस त चल्दैछ हाउसमा पनि त्यसलाई चाहिँ नियमित राख्नु पऱ्यो कुनै न कुनै सांसदले प्रभाव र दबाब छ भने अलिकति यिनीहरूको अब एउटा विषय अझै बाँकी छ नेपाली कङ्ग्रेसभित्रको दुई महामन्त्रीका टिप्पणीले अलिकता बाहिर उठाएको तरङ्गताको विषय पनि जोड्नुहुनेछ बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार हरिबहादुर थापा पुनः स्वागत छ कार्यक्रममा यहाँलाई धन्यवाद अब यो नक्कली भुटानी शरणार्थीको प्रकरण माथिको यो छलफल यहीँ रोकेर अब हामी जोडौँ कङ्ग्रेसभित्रको एउटा तरङ्ग छ दुई महामन्त्रीले एउटा सार्वजनिक रूपमा टिप्पणी गरेका दुई विषय छन् कि अब भूमिका नपाएको स्थितिमा महामन्त्री पदबाटै राजीनामा दिनु सक्ने स्थिति बन्दैछ भनेर प्रश्न गर्नुभएको छ दुई महामन्त्रीले एउटा नीतिगत पार्टीको पद्धतिमाथि प्रश्न र पार्टीको नेतृत्वको शैली र निर्णयमाथि प्रश्न उठाउँदै दुई महामन्त्रीले फरक फरक दिनमा गरेको टिप्पणीले सामाजिक सञ्जालमा एउटा तरङ्ग पनि सृजना भएको छ यो के हो यो पार्टी नेतृत्वको शैलीमाथि प्रश्न हो कि अन्य विषयमा पनि प्रश्न हो खास गरिकन पार्टी नेतृत्वको जुन क्रियाकलाप छ त्यसमाथि नै प्रश्न हो कङ्ग्रेसमा हेर्ने हो भने त्यो पार्टीलाई जीवन तत्त्व ल्याउनको लागि उसका सङ्गठन संरचनाहरूलाई समयमै पूर्ति गर्ने र तिनलाई चाहिँ नीति तथा कार्यक्रमहरूबाट चाहिँ निरन्तर रूपमा चाहिँ मोबिलाइज गराइरहने सक्रिय पारिरहने र अलिकति रचनात्मक ढङ्गले उनीहरूलाई मोबिलाइज गरिरहनु पर्ने त्यो देखिएको छैन 2070 यताका हेर्ने हो भने भातृ सङ्गठनहरू महाधिवेशनको लगभग अगाडि अघि मुखमा आइपुगेपछि मात्रै भातृ सङ्गठनहरू र पार्टीकै विभागहरूमा चाहिँ पूर्णता दिने प्रयत्न गरिन्छ प्रयत्न मात्र त्यो सबै प्रयत्नै हुँदैन अहिले पनि अब संविधानमा छ महिनाभित्रै भनिन्छ तर विधान त कार्यान्वयन भएको छैन त्यसले त त्यो पार्टीको सङ्गठन र पार्टीको संरचना र त्यो पार्टी कार्यालय नै एक किसिमले भूतबङ्गला जस्तो बनाइएको अवस्थामा महामन्त्रीहरू जुन युवा हुनुहुन्छ छटपटाहट हुनुलाई अस्वाभाविक ठान्न सकिँदैन किनभने एउटा महाधिवेशनले र चुनावले पनि युवाहरूलाई अलिकति उत्साह दिएको थियो काङ्ग्रेसभित्र उत्साह होइन त्यो आम मान्छेलाई पनि युवा पुस्तालाई खास गरिकन पत्याएको हो मतदाताले नि पत्याएको पार्टीको पङ्क्तिले पनि पत्याएर नै उहाँलाई चाहिँ महामन्त्रीमा विजयी गराएको छ अरू पुरानो पुस्तालाई पन्छाउँदै भयो भने त्यो छटपटाहट हुनलाई अस्वाभाविक होइन तर पार्टीमा अब मैले लागेको चाहिँ के भने यही संसद चलिरहँदाखेरि पार्टीमा अलिकति क्रिएटिभ रूपमा कसरी लैजान सकिन्छ भनेर महामन्त्रीहरूले सोच्नै पर्छ आलोचना मात्रै होइन त्यसको लागि क्रिएटिभ कामहरू हुनसक्छ नि जस्तो मानिलिउँ महामन्त्री त्यत्रो मिलिसकेपछि त दुईजना मिलिसकेपछि संसदमै प्रधानमन्त्री दुईपटक भन्दा बढी हुनै नपाउने एउटा कानुन ल्याए त भइगयो नि हरेक राज्यमा मन्त्री दुईपटकभन्दा हुन नपाउने
पार्टीको पनि अब त्यो कन्टीन्यु पदहरुमा रहिरहेने छ नि त्यसपछि बाहिरिने त्यो पद्धतिका लागि चाहिँ अलिकति उहाँहरुले विधान त कानून त नै संशोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ र पार्टीमा चाहिँ अब तत्काल गर्दा चाहिँ अहिले उठाउन गर्दै गर्दा दुईटा महामन्त्रीलाई त फेरि त्यही नेतृत्वले साथ दिनुपर्ने होला हैन पार्टी पंक्तिमा हेर्ने हो भने अंगगणितको आधारमा नेतृत्व बलियो छ हैन सहयोग गर्दैन भने ती विषय उठान गर्नुको के अर्थ हुन्छ होइन पार्टी कार्यालयमै गएर बहस गरिरहनु पर्ने हुन्छ अहिले जो छ बाहिर रेस्टुरेन्ट अन्यत्र जुन कार्य कामहरू गरिरहेको छ त्यो चाहिँ बन्द गर्नुपर्छ हरेक पक्षले अब गुट उपगुटको राजनीति सुरु भइसक्यो त्यो गुटले पनि त पार्टी कार्यालयमै गएर काम गर्नु पऱ्यो नि महामन्त्री पनि त्यहाँ कार्यकक्ष छ त्यहाँ बोलाएर भेला गरेर नेतृत्वलाई दबाब दिनु पऱ्यो पार्टीको केन्द्रीय समितिको बैठक बोलाइरहनु पऱ्यो सभापतिले नचाहे सभापतिले नै बाध्य पार्न सक्नुपर्छ त्यसको लागि त प्रक्रियाहरू छ नि महामन्त्री बैठक बोलाउनको लागि प्रयत्नको लागि जारी गरिन सक्ने भयो त्यो यदि मान्ने मानेनन् भनेदेखि महाधिवेशन पनि विशेष महाधिवेशन पनि अथवा महासमिति सदस्यहरूको भेला पनि बोलाउन सक्ने अवस्था हुन्छ त्यो प्रयत्नमा पनि जानुपर्छ अब अहिले तत्काल हेर्दा चाहिँ मन्त्री नपाएको झोक हो कि भन्ने मान्छेलाई लागिरहेको छ होइन त्यो भागभन्दा नमिलेको हो कि भन्ने लागेको छ अब समस्या चाहिँ अब हामी होइन जस्तो गठबन्धनमा जाने भनेपछि निर्वाचनकै बेलामा गठबन्धनमा जाने भन्ने बेलादेखि टिकटभित्रदेखिको असन्तुष्टता र अन्य निकायमा चाहिँ अवसर दिने विषयमा होस् होइन भाद्रे सङ्गठनमा नियुक्ति गर्ने विषयमा होस् होइन भाद्रे सङ्गठनमा परिपूर्ति गर्ने विषयमा चाहिँ देउवाले नेतृत्वले एकलौटी निर्णय गर्यो त्यही महामन्त्री शक्तिशाली हुनुहुन्छ विधान त तर व्यवहारमा चाहिँ सबै निर्णय एकलौटी गर्नुभयो भने उहाँको आशय देखिन्छ तर प्रष्ट रूपमा भन्नुभएको होइन हो नै त्यही हो तपाईँको आशय होइन हरेक निर्णयमा महामन्त्रीहरूलाई सहभागी गराइएन विधान त महामन्त्रीहरू शक्तिशाली हुनुहुन्छ होइन त उहाँहरूलाई त्यो भूमिका त उहाँले खोज्नु भएको खोज्नु पनि पर्छ भूमिका नखोज्ने भए त समस्या पनि पर्न सक्दैन त्यो भूमिका जसरी एसर्ट गर्न खोज्नु भएको छ त्यसलाई हामीले अन्यथा ठान्नु भएन तर त्यसलाई सँगसँगै सार्वजनिक तहमा बोलिरहँदा त्यसलाई परिपूर्ति हुने गरी विधान होला संसदमा कानुनहरू बनाउने क्रममा होला त्यहाँ पनि भूमिका खेल्नुपर्छ भन्ने मेरो चाहिँ आशय हो अनि अर्को अब भन्दा पनि विद्रोह गर्ने तर्फको नीति देखिन्छ अब काङ्ग्रेसभित्रको दुई महामन्त्रीको विद्रोह कुन हदसम्मको होला अब विद्रोह तपाईँले यस्तो पार्टी फुटाउने तहमा नपुग्ला किन पार्टीबाट जित्नु भएको छ सांसदको पद पनि धरापमा पर्छ होइन त त्यसले गर्दा त्यो खालको विद्रोह नभएर पार्टीलाई नै एक किसिमले विद्रोहको रूपमा लग्यो भने अलिकति माहौल बन्न सक्छ नेतृत्व पनि सधैँभरि कानमा तेल हालेर बसिरहन नसक्ला अहिले नेतृत्व वृत्तकै जुन खराब क्रियाकलापहरू बाहिर आइरहेका छन् नेतृत्व वृत्तलाई त भोलि मतदाताले पन्छाउँछन् नै किन अब आउँदो 84 चुनाव होला त्योभन्दा अगाडि महाधिवेशन होला त्यो महाधिवेशनको मुखमा पनि त यी अब त अति भयो भन्ने कुरा त लागेको हुनसक्छ नि त अति नै भइसकेपछि त विद्रोह त्यही विद्रोहले अब त्यो पार्टीमा फुटाउनै पर्दैन त्यो पार्टीभित्र नै त त्यो संस्थागत हुनसक्ला मानिनु शेरबहादुर देउवा पनि गिरिजाप्रसाद कोइराला विरुद्ध चाहिँ पार्टीभित्र विद्रोही गरेर नि स्थापित नेता भएको होइन त अलिअलि विद्रोह होइन त्यतिखेर त दरबारको अथवा अन्य अन्यत्र अन्यत्रको उत्साहमा शेरबहादुर देउवा बढी उत्साहित भएर पार्टी फोड्नु भएको हो मलाई होइन अब त्यो स्थिति देखिँदैन यो किनभने त्यो पार्टी फोड्ने पक्ष होइन अहिलेको विद्रोहमा गएको हो त्यतिखेरको चाहिँ विद्रोही पछि अहिले संस्थापन पक्ष भएको छ होइन त जो संस्थापन पक्ष अहिले विद्रोही पक्ष भएको जस्तो देखिन्छ होइन त अलि संस्थापन पक्ष विरोधी देखिन्छ होइन यसले गर्दा अब भोलि गरेर संस्थापन पछि आउँदो महाधिवेशन परिवर्तन पनि हुनसक्छ नि त नहुनसक्ने अवस्था चाहिँ अहिले जो विद्रोहमा अलिकति असन्तुष्टिको स्वर बोलिरहेका छन् विद्रोह भन्दा नि असन्तुष्टिको स्वर बोलिरहेका छन् ती भोलि संस्थापन पक्ष पनि हुनसक्छन् त्यो नहुन नसक्ने मलाई लागेको चाहिँ के भने अब अहिले अब काङ्ग्रेस फुटाएर गएकाहरू संस्थापन पक्षमा फर्किरहँदाखेरि भइरहँदाखेरि उनीहरूलाई काङ्ग्रेसप्रति त्यति मोह नभएको हो कि त काङ्ग्रेसप्रति मोह भएको भए त सबै कुरा मैलाई मात्रै अथवा मैले मात्रै पाउनुपर्छ मेरा लागि मात्रै हुनुपर्छ मेरा मान्छे मात्रै हुनुपर्छ भने जुन खालको संस्थापनको सोच छ भोलि पार्टी कार्यालयमा त्यो फोटो राख्दै गर्दाखेरि सभापति होलान् अब त्यसका महामन्त्रीहरू होलान् भोलि त त्यो हाम्रो नेताले त यति धेरै आफ्नो परिवारलाई मात्र हेरेको थियो आफ्नो गुटका एकदम अयोग्यलाई मात्र हेरेको थियो भन्ने म्यासेज प्रभावित हुँदा अहिलेको नेतृत्व के हुन्छ अहिले धेरै अल्टरनेटिभहरू छन् छ महिना पनि अभ्यासमा नभएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय शक्ति बन्यो 21 सिट ल्यायो अब काङ्ग्रेसबाटै अवसर नपाएकाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा पुगेर सांसद बने होइन अब सक्छ त्यस्तो नहुने सम्भावना हुन्छ त्यस्तो सम्भावना पनि छ कि होइन सम्भावना रहन्छ तर अब अहिलेको जुन संस्थापन जुन विद्रोह गरिरहेको छ उनीहरू कुनै जमिन संस्थापनै पक्ष भएको कारणले गर्दा
पार्टी नै र अर्को पार्टी फोड्ने तत्कालको सम्भावना देखिँदैन तर पार्टीलाई चाहिँ उहाँले बिस्तारै त्यो माहौल बनाउँदै गएर आउँदो महाधिवेशनमा चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ यो अहिलेको असन्तुष्टको स्वरले चाहिँ पार्टीको संस्थापन पक्षको रूप लिन सक्ने सम्भावना चाहिँ छ किनभने अब शेरबहादुर देउवा दुरी अबको महाधिवेशनमा भाग लिन सक्नुहुन्न मलाई त लागेको थियो चुनाव महाधिवेशनमा जब टिकटको लागिसम्म शेरबहादुर देउवासँग निकट रहन्छ त्यसपछि चाहिँ अर्को बलियो पक्ष बलियो हुन्छ भन्ने लागेको थियो तर यही बिचमा चाहिँ के भने मन्त्री जुन गठबन्धनको सरकारमा गएपछि मन्त्री बन्न पाइन्छ कि भनेर असन्तुष्टिभित्रभित्रै दबाएर राखेका छन् चुनावको बेला र महाधिवेशनको बेलामा चाहिँ त्यो असन्तुष्टि चाहिँ अलिक प्रश्रुण्ड पनि हुन्छ भित्रको पहिलो पनि होइन दोस्रो तेस्रो पुस्ता मानिनुहुन्छ उहाँ अहिले दोस्रो पुस्ताले पनि पूर्ण रूपमा उहाँलाई सहयोग नगरेको जस्तो होइन अब दोस्रो पुस्ता संस्थापन पक्ष देउवा पक्षतिर लाग्या जस्तो त्यसको पनि केही असर हुनसक्छ यस्तो छ अब केही पदहरू पाइन सकिन्छ गठबन्धनको सरकारहरू बनिरहेको छ सभापतिको सिग्नेचर भइसक्यो भने त पद प्राप्त गर्नको लागि त ठाउँहरू रहन्छ त्यसले गर्दा पनि त्यो भित्रभित्रै कतिपयले अब महामन्त्रीद्वयले व्यक्त गर्नुभयो अरू अव्यक्त रूपमा बस्नुभएको होला अव्यक्त गर्दै जाँदाखेरि यो माहौल विस्तार बढ्दै बढ्दै जाँदाखेरि र परिवारमै मात्रै सीमित हुँदै र आफ एउटा सानो गुटमै मात्रै सीमित हुँदै जाँदा त ठुलो कुरा त बाहिर पर्छ नि अब पर्खाल चाहिँ सानो बनाउँदै गयो भने के हुन्छ धेरै कुरा त बाहिर पर्छ नि अब अहिलेको चाहिँ काङ्ग्रेसको संस्थापन पक्षबाट भएको के छ भने पर्खाल चाहिँ सानो बनाउँदै घेरा सानो बनाउँदै लगेर सिङ्गल व्यक्ति बनाउनु खोजिएको छ तर अब धेरै मान्छे बाहिर पुगिसकेपछि भोलि त्यही नै बोलियो हुन्छ सम्भावना चाहिँ बोलियो हुन सक्ने सम्भावना चाहिँ संस्थापन अहिलेको असन्तुष्टको जुन स्वर राखेर छन् उनीहरू बोलियो हुने सम्भावना उत्तिकै छ त्यसले गर्दा पार्टी फुटाइहाल्छन् भन्ने त छैन फुटाउने ठाउँ पनि अब किनभने 40% पुऱ्याउन सक्यो भने संसदीय दलबाट पनि फुटाउन सकिन्छ केन्द्रीय समितिबाट पनि फुटाउन सकिन्छ फुटाउन नसक्ने भन्ने होइन तर फुटेर जाला जस्तो लाग्दैन तर काङ्ग्रेसभित्र मैले देखाएको छु कि भने अबको महाधिवेशनमा यही नेतृत्वहरू रह्यो भने चाहिँ गाह्रो पर्छ भन्ने चाहिँ अब त्यही कारणले गर्दा युवा पुस्तामा चाहिँ बढी छटपटाहट भएको गएको चुनाव अब म त छिटो परिवर्तन गर्दो रहेछ नि त होइन गएको चुनावहरू हेर्ने भने यो उपनिर्वाचनहरू हेर्ने हो भने त्यसले चाहिँ मत परिवर्तन चाहिँ फास्ट गर्ने पक्षमा मतदाताहरू गइसके त्यसो हुनुको मूलभूत कारण चाहिँ पुराना परम्परावादी दलहरूको चाहिँ एउटा त्यो बेलाको संरचना थियो पार्टीमा शैलीमा थियो अब आम तहमा पनि किन अर्को पुस्ता आइसक्यो नि त्यो पुरानो पुस्ताले त त्योबाट उनीहरूलाई त गाइड गर्ने अथवा उनीहरूलाई चाहिँ अहिलेको पुस्ता भएन भनेर लिड गर्ने पुस्ता त घर प्रत्येक घर घरमा भनौँ न घर घरमा मान्यो काङ्ग्रेसका सङ्गठितका सदस्यका घरमा होलान् एमालेका सङ्गठित सदस्यका घरमा होलान् तिनका घरमा त नयाँ पुस्ता आइसक्यो नि अब त्यो त बाउबाजीले भनेमा अनुसार त मान्दैन किन परम्परालाई कति मान्ने त अब सधैँभरि 30 वर्ष एउटै अनुहार हेरिरहँदा त मान्छेलाई दिग्दारी पनि त लाग्छ नि दिग्दारी अब चाहिँ त्यही सम्झाएर नहुने स्थिति हुँदा हामीसँग प्रोसेस त छ नि चुनाव छ नि पार्टीको महाधिवेशनबाटै त्यस्तो नेतृत्वले फाल्नु पर्थ्यो अघिल्लोचोटि नै फालेको भए महाधिवेशनमा फालेको भए काङ्ग्रेसले एमालेले त्यो फाल्यो भने त फरक हार त आउन सक्थ्यो अहिले हामी कहाँ चाहिँ किन एक व्यक्तिलाई नै उचाइमा पुर्याउने लोकतन्त्रमा चाहिँ एक व्यक्ति होइन लोकतन्त्र भने संस्थाको सबै सहअस्तित्वको कुरा हुन्छ म मात्रै भन्यो भने त लोकतन्त्र चल्दैन त्यो त तानासाही तन्त्र भइगयो नि व्यक्ति नै मात्रै सठिक प्रश्नको एउटा सेसन बाँकी छ 5 प्रश्न यसमा वैकल्पिक उत्तर छान्नुपर्ने हुन्छ पहिलो प्रश्न नीतिगत भ्रष्टाचार अन्त्यका लागि अख्तियार प्राप्त निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग कि अन्य स्वायत्त निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै बलियो बनाउनुपर्छ दोस्रो नक्कली शरणार्थी प्रकरण मिलोमतैमै सकिन्छ वा विगतका प्रकरण जस्तै मिलोमतमा सकिन्छ वा यसले केही निरूपणता लिन्छ यसको निरूपणता दिनुपर्ने हुन्छ कङ्ग्रेसको रूपान्तरण अब कसरी नीति अधिवेशन कि विशेष महाधिवेशन विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तनतिर जानुपर्छ अब कङ्ग्रेस विभाजनको संघारमा पुग्दैछ भन्ने जुन आशंका छ नि यो सम्भावना छ कि तत्कालका लागि सम्भावना तत्कालका लागि सम्भावना देखिन्न र अन्त्यमा राष्ट्रपालाई वैकल्पिक लोकतान्त्रिक शक्ति हुन सक्ने हिसाबले हेरिएको छ यो चुनौती अब कङ्ग्रेसको लागि हो कि अन्य दल एमालेको लागि पनि अरू चुनाव चितवनको पनि परिणाम हेऱ्यो भने अरू दलका लागि पनि हो कङ्ग्रेसलाई बढी होला र अरू दललाई पनि उत्तिकै पर्छ किनभने महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हस् धन्यवाद आजको द डिबेटको समय यति नै आगे पाऊ नमस्ते